तपाईले आफ्नो मनलाई बुझेर निर्णय लिनुहोस्। हामीले आफ्नो जीवनमा जुन पनि निर्णय लिने गर्छौँ त्यो निर्णय हाम्रो अवेरनेसको बेसमा हुनु आवश्यक छ। तपाईले कुनै पनि निर्णय लिँदा तपाईले यो थाहा पाउनुपर्छ कि तपाईले त्यो निर्णय किन लिँदै हुनुहुन्छ र त्यसले तपाईको जीवनमा कस्तो भूमिका खेल्छ। अंकुर वारिकोले बीचमा पीएचडी छोडेका थिए, त्यति बेला उनलाई थाहा थिएन कि उनले यो सही गरेका छन् कि गलत। उनले आफ्नो राम्रो जब पनि छोडेका थिए, त्यति बेला पनि उनलाई थाहा थिएन कि उनले के गरिरहेका छन्। तर उनलाई यो कुरा राम्ररी थाहा थियो कि ती चिजलाई निरन्तरता दिनु आवश्यक छैन। यो कुरामा उनलाई पूर्ण विश्वास थियो कि यो कुराले उनलाई भविष्यमा कहिले पनि पछुतो दिने छैन। धेरै जस्तो मानिसले आफ्नो मन नहुँदा नहुँदै पनि अरूको कारणले आफ्नो मन नभएको काम गर्न बाध्य हुन्छन्। उनीहरूले सोच्छन् भोलि मलाई समस्या पर्छ कि, भोलि मेरो जीवनमा समस्या आउँछ कि, कसैले केही भन्छ कि, कोही रिसाउँछ कि। यही कारणले उनीहरू आफ्नो सपनाको हत्यारा बन्छन्। आफ्नो सपनाको हत्यारा बन्न छोड्नुहोस्। जसले जे भनोस् त्यसलाई मतलब नगर्नुहोस्। तपाईँले आफूलाई सोध्नुहोस् कि तपाईँले जिन्दगीमा के चाहनुहुन्छ। तपाईँले आफूले गरेको काममा वा आफूले लिएको निर्णयमा खुसी हुनुहुन्छ वा हुनुहुन्न, तब मात्र तपाईँले आफूलाई खुसी राख्न सक्नुहुन्छ। त्यसैले यो पुस्तकले हामीलाई यो कुरा सिकाउँछ कि तपाईँ अरूको बेसमा रहेर कहिले पनि निर्णय नलिनुहोस्। आफ्नो मनलाई सोध्नुहोस् र निर्णय लिनुहोस् कि तपाईँ आफूले लिएको निर्णयमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, तब मात्र तपाईँले आफ्नो जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। मानिसको जीवनमा उतार चढाव आउँछ। जो व्यक्तिले उतार चढावको बावजुद पनि आफूलाई सुधारेर आफ्नो जिन्दगी जिउनलाई सक्षम हुन्छ त्यो व्यक्ति साँच्चै नै सफल व्यक्ति हो। खराब परिस्थिति हरेक व्यक्तिको जीवनमा आउँछ। हामीले आफूभित्र यो आशा बचाइराख्नुपर्छ कि एक दिन परिस्थिति अवश्य पनि बदलिन्छ, तब मात्र हामीले खुसीको साथ जीवन जिउन सक्छौँ। खुसी हुनको लागि हामीले दुःखको पनि सामना गर्न सक्नुपर्छ। सफल हुने बाटोमा काँडाहरू अवश्य पनि भेटिन्छन्। एकपटक समस्या आउँदैमा जो व्यक्तिले गिभ अप गर्न सुरु गर्छ त्यो व्यक्तिले सफल हुने सपना कहिल्यै पनि देख्नुहुन्न। जिन्दगीसँग गिभ अप गरेर होइन, अप्ठ्यारा परिस्थितिको सामना गरेर जीवन जिउन सिक्नुपर्छ।